साहित्यकार गुप्त प्रधान बिहिबार पञ्चतत्वमा विलीन भए। बुधबार उनको निजी वासस्थानमा नै आकस्मिक निधन भएको थियो, जसको कारण सम्पूर्ण दार्जिलिङ नै शोकाकुल बनेको थियो। बिहिबार बिहान स्थानीय युथ हस्टेल स्थित उनको घरबाट उनको शव निकालेर श्रद्धाञ्जली अर्पणको लागि चौरस्तामा राखिएको थियो, जहाँ दार्जिलिङका कैयौँ साहित्यकार तथा आम नागरिकहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरेपछि उनको शव यहाँबाट आलुबारी शमशान घाट लगेर अन्तिम संस्कार गरियो। चौरस्ताबाट निकालिएको उनको शव यात्रामा म्युनिसिपल बोइज स्कुलका विद्यार्थीहरूले पनि भाग लिएका थिए। स्मरण गराइन्छ, स्वर्गीय प्रधान दार्जिलिङ म्युनिसिपल बोइज स्कुलका पूर्व शिक्षक पनि थिए, जसले आफ्नो कार्यविधिसँगै अवकाश ग्रहणपछि पनि नेपाली साहित्यको सेवा गरिरहेका थिए। कैयौँ कथा तथा अन्य कृतिहरू नेपाली साहित्यलाई दिने स्वर्गीय प्रधानको निधनमा दार्जिलिङका साहित्यकारहरू क्रमैले नन्द हाङखिम, दलसिंह अकेला साथै अन्यले गहिरो शोक प्रकट गरेका छन्। वरिष्ठ आख्यानका गुप्त प्रधानज्यूको क्षतिले हाम्रो साहित्यमा ठुलो एउटा खाल्डो पारेर जानुभएको हामी महसुस गर्छौँ। र उहाँ एक आख्यानकार मात्र नभएर अन्वेषक पनि हुनुहुन्थ्यो। उहाँको ध्रुवील पृष्ठहरू यसका उदाहरण हुन् र यसमा जति पनि हाम्रा पुराना विस् उहाँको विस्मरणमा डुबिसकेको हाम्रो कथाकार, हाम्रा कवि, हाम्रा साहित्यका धरोहरूका उहाँले जुन चाहिँ वर्णन गर्नुभएको छ त्यो एक साँच्चै नै विचार्ने कुरा भएको छ। र उहाँको यस आकस्मिक मृत्युले हामीलाई सबैलाई शोकित बनाएर उहाँ जानुभयो। उहाँको दिवंगत आत्माले शान्ति बास गरौँ भनेर हामी ईश्वरसित प्रार्थना गर्दछौँ। आज त्यति मात्र भन्न सक्छौँ सायद हामी। उहाँको ख्याति चलेको थियो है, कथाकारको रूपमा उहाँ त अब्बल दर्जा हुनुहुन्थ्यो। र उहाँको यो जुन आकस्मिक निधन भयो त्यसले त हाम्रो नेपाली समाजलाई, साहित्यलाई ठुलो क्षति भएको हामीलाई अनुभूत भइरहेको छ। र केही नहुनु त्यो अब त्यो भएर अब हामीले अब के भन्नु, उहाँको आत्माशान्ति उहाँको आत्माले चाहिँ शान्ति पाओस् त्यति नै भन्न चाहन्छु। गुप्त प्रधान उहाँ एक वरिष्ठ साहित्यकार, साहित्य सम्मेलनमा एक समयमा कार्यकारी सदस्य पनि हुनुहुन्थ्यो। उहाँ धार्मिक प्रवृत्तिको व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँ समाजसेवक, वरिष्ठ साहित्यकार। उहाँको निधनले केवल साहित्यिक क्षेत्रमा मात्र नभएर, साहित्यको क्षेत्रमा मात्र नभएर आजको दिन साँच्चै नै यो दार्जिलिङको सम्पूर्ण दार्जिलिङवासीहरू शोकित भाव विहल बनेका छन्। हुन त मानिस जन्मेपछि एक दिन मर्नै पर्छ, यो शाश्वत सत्य हो। र कसैले पनि सोचेका थिएनन् उहाँ यसरी बित्नुहुन्छ भने, तर अचानक उहाँको हिजोको दिन निधन भयो। तर उहाँको निधन भएर सशरीर मात्र हामी उहाँलाई लाइब्रेरीतिर अपूर्णीय छ कि हाम्रो भारतीय नेपाली साहित्यलाई मात्र होइन सम्पूर्ण नेपाली साहित्यलाई भएको छ। आदरणीय गुप्त प्रधान सरको देहान्तले हामीलाई एउटा वज्र आउन परेको छ। उनी हाम्रो नेपाली साहित्यको धरोहर, ध्रुव तारा। अब के भन्न सकिन्छ, मृत्युलाई कसैले रोक्न सकिँदैन, जीवनको खेलै हो। तरै पनि उहाँको मृत्युले यति ठुलो क्षति भएको छ, साहित्यको क्षति पूर्ण हुन सक्ला हेर्न सक्ला, र उहाँको आत्मा शान्ति पाउनु हुँदैन म सुधार गरिरहेको छु। तपाईँहरूलाई यसले सोच्नु भएकोमा धेरै धेरै धन्यवाद छ। श्री गुप्त प्रधान एक असल शिक्षक र एक असल लेखक पनि हुनुहुन्थ्यो। उहाँले मान्छे मान्छेकै बस्तीभित्र भन्ने जुन कथा लेख्नुभएको थियो त्यो साह्रै नै चर्चित थियो त्यो दिनसम्म। त्यही नाममा उहाँले किताब, त्यो उहाँको कथा सङ्ग्रह पनि लेख्नुभयो। पछि उहाँले अन्वेषण गरेर ध्रुवील पृष्ठहरू र अरू कथा सङ्ग्रहहरू लेख्नुभयो। व्यक्तिगत रूपमा हाम्रो उहाँसित झन्डै झन्डै अब 40-42-45 वर्षको सम्बन्ध थियो। हामी बिएड हामी सँगै गरेका हौँ, उहाँ र म।
उहाँ म्युनिसिपल स्कुलमा शिक्षक हुनुहुन्थ्यो र रिटायर हुनुभएको झन्डै 15 वर्षभन्दा धेरै बितिसकेको थियो। बाटोमा भेट्दा उहाँ सधैँ विनम्र, कसैसित ऊ छैन, कसैमा केही नराम्रो छैन, उहाँले कसैलाई ऊ गर्नु भएन, राम्रो हुनुहुन्थ्यो। र दार्जिलिङका कथाकारहरू खोज्नु पऱ्यो भनेदेखि, दार्जिलिङका राम्रा लेखकहरू खोज्नु पऱ्यो भनेदेखि, दार्जिलिङका अन्वेषकहरू खोज्नु पऱ्यो भनेदेखि गुप्त प्रधानको पनि नाम हामी नलिन सक्छौँ। र त्यस्ता मानिसको देहावसान भएको कारणले गर्दा हामीलाई व्यक्तिगत रूपमा, एउटा जातीय रूपमा त हामीले गुमायौँ होइन, एकजना लेखक, एकजना भूतपूर्व शिक्षक गुमायौँ, तर व्यक्तिगत रूपमा पनि हामीले एकजना दाजु गुमायौँ, एकजना साथी गुमायौँ, त्यो हामीलाई बडो ठुलो आघात परेको छ। र उहाँको आत्माले शान्ति पाओस्, ईश्वरले उहाँलाई सदैव शान्ति दिउन्, उहाँको आत्मालाई धन्यवाद। लोकनाथ मेडिसिन, यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि, भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प, 3 माइल निर्मला कन्भेन्ट रोड, सिलगढी। सम्पर्क नम्बर 0356179651 अनि 9933661700।